हेलो गाइज, वेलकम टू माई च्यानल। आज म तपाईहरुसँग डेली प्र्याक्टिस म्याथ वर्कशीट सेयर गर्दैछु जो कि मेरो बच्चाले अन अ डेली बेसिस गरिरहेको छ। सो ड्यू टु दिस पेन्डेमिक हामीले चाहिँ आफ्नो बच्चालाई जो करेन्टली प्री स्कुल या नर्सरीमा एडमिसन गराउन थियो उहाँहरूलाई हामीले पठाउन सकेनौँ, एडमिसन गराउन सकेनौँ। लकडाउन खुलेपछि पनि हामीले उहाँहरूलाई पठाउन सक्दैनौँ किनकि उनीहरू सानो छ, एउटा फियर छ हाम्रो भित्र। त हामीले उनीहरूलाई बेसिक कन्सेप्ट र जो बेसिक चीजहरू हुन्छ अल्फाबेट नम्बर सेपहरू त्योहरू त नर्मली घरमा सिकाउन सक्छौँ। त्यो रिलेटेड वर्कशीट्सहरू या फेरि फन एक्टिभिटीहरू मैले आफ्नो युट्युब च्यानलमा राखिरहेको छु। त्यसै रिलेटेड भिडियोज तपाईहरुले हेर्न चाहनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु होला यो च्यानललाई। सो लेट्स स्टार्टेड विथ द फर्स्ट वर्कशीट विच इज द म्याचिङ वर्कशीट। सिम्पली आइडेन्टिफाई गर्ने हो बच्चाले यहाँ 4 छ अनि यहाँ फाइन्ड आउट गर्ने वेयर इज 4 एन्ड देन म्याच गर्ने हो। त्यसै गरी यो वर्कशीट चाहिँ तपाईको नानीलाई फर्स्ट टाइम हो भने यति धेरै नम्बर्स नदिनु होला, उहाँहरूलाई चाहिँ ओन्ली 3-4 नम्बर्स दिनु होला स्टार्टिङको अनि देन म्याच गर्ने भन्नु। त्यसै गरी तपाईको नानी अगर ठुलो छ भने तपाईले अनि धेरै नम्बर उहाँहरूलाई आउँछ भने टिल 20 या 30 सम्म आउँछ भने हायर नम्बर दिनु होला। सो लेट्स मुभ अन टु द नेक्स्ट वर्कशीट। यसमा पनि सेम यहाँ एउटा नम्बर मैले लेखिदिएको छु सर्कलभित्र अनि यही सेम नम्बर चाहिँ उसले यहाँ फाइन्ड आउट गर्ने हो। ऱ्यान्डमली अरू नम्बर्स पनि दिएको छु ताकि उसले चाहिँ आइडेन्टिफाई गर्न मतलब खोज्न चाहिँ अलि डिफिकल्ट पाओस्। त्यसै गरी तपाईको बेबी अगर ठुलो छ भने ठुलो नम्बर आइडेन्टिफाई गर्न दिनुहोस्। तपाईको नानीलाई कोही नम्बर जो आइडेन्टिफाई गर्न डिफिकल्ट छ जस्तो 6 र 9 मा उसलाई छुटाउन डिफिकल्ट छ भने 6 र या 9 मा कोही एउटा नम्बर दिनु होला। जस्तो आज 7 दिएको छ भने अर्को दिनमा 2, अर्को दिनमा 8, कोही दिनमा 10, त्यसै गरी सिकाउनु होला। सो नेक्स्ट वर्कशीट इज द कनेक्ट इन एन अर्डर। यसमा चाहिँ के गर्ने, अर्डरमा जोइन गरिदिने सबै नम्बरमा। यो हामीलाई एकदम सजिलो लाग्छ तर जब करेन्टली मेरो बेबीले यो गर्न डिफिकल्ट छ, उसले जबकि ओरली 10 सम्म एकदम राम्ररी थाहा छ तर उसले 20 सम्म पनि भन्छ कहिले, तर उसले 10 सम्म चाहिँ उसलाई क्वान्टिटी पनि आउँछ तर यो चाहिँ उसलाई डिफिकल्ट हुन्छ किनकि मैले नम्बर्स चाहिँ यहाँ तल छ, यहाँ अलिकति माथि, यहाँ झन् माथि, त उसलाई डिफिकल्ट हुन्छ इन एन अर्डर। उसले सोच्छ तल तल त ऊ तल जान्छ या फेरि साइडमा गयो फेरि तल या यो साइडमा। सो यो भेरी डिफिकल्ट छ। जब बच्चा सानो हुन्छ त उसलाई इन्स्ट्रक्सन दिनपर्छ तपाईहरूले आफै। 1 बाट 2 मा जाऊ एन्ड 2 आफ्टर 2 3 एन्ड आफ्टर 3 4। यसमा अर्को अरू एउटा चिज सिकाउन सक्छ जो कि आफ्टर वर्ड सिकाए भने तपाईहरूले उहाँहरूलाई स्टार्टिङबाटै आफ्टर वर्ड इन्ट्रोड्युस गर्यो भने पछि जब हामीले आफ्टर नम्बर सिकाउँछ उहाँहरूलाई त उनीहरूलाई इजिली आउँछ किनकि नर्मली अर्डरमा हामीले सिकाउँछ नम्बर्स 1 2 3 4 गरेर। त्यसै गरी उनीहरूलाई आफ्टर नम्बर पनि आइहाल्छ अगर हामीले पहिलेबाट उनीहरूलाई आफ्टर नम्बर इन्ट्रोड्युस गरायो भने। सो यहाँ 1 2 2 मा जाऊ देन 3 मा देन 4। सो उसले पहिला 4 हेर्छ कहाँ छ, यहाँ छ कि यहाँ छ कि यहाँ छ, त यहाँ छ, यहाँ जान्छ, फेरि 5 मा जान्छ, फेरि 6 7, त्यसै गरी उनीहरूलाई इन्स्ट्रक्सन दिनु होला। सो लेट्स मुभ अन टु द नेक्स्ट वर्कशीट विच इज काउन्ट एन्ड म्याच। यसमा चाहिँ सिम्पली काउन्ट गर्ने एन्ड म्याच गर्ने। प्लिज डोन्ट माइन्ड, यो अलरेडी मेरो बेबीले गरिसकेको छ अनि मैले चाहिँ भिडियो पनि पोस्ट गरिसकेको छु। प्लिज त्यो भिडियोलाई चाहिँ हेरिदिनु होला कि उहाँ मेरो नानीले कसरी गरेको छ, प्लिज कमेन्ट पनि गरिदिनु होला। त्यसमा चाहिँ सिम्पली अब्जेक्ट्सलाई काउन्ट गरिदिने अनि म्याच गर्ने। मेरो बेबीलाई चाहिँ शेप्स मनपर्छ त्यही भएर मैले शेप्स दिएको छु अनि यहाँ ललिपप पनि दिएको छु। अलरेडी हामीलाई थाहै छ बच्चाहरूलाई ललिपप्सहरू क्यान्डिजहरू कति मनपर्छ भनेर। सो जो नानीलाई र बेबीहरूलाई मनपर्छ त्यही चिजहरू दिनु होला सो द्याट कि उनीहरू पनि एक्टिभिटी गर्दाखेरि एकदम बोर एकदम त्यो बर्डन नलागोस् तिनीहरूलाई। सो जस्ट काउन्ट द अब्जेक्ट एन्ड म्याच इट। सो यसमा चाहिँ सिम्पली तपाईँको बच्चाहरूलाई कलर गर्न मनपर्छ भने कलर गर्न भन्नु पहिला एन्ड देन काउन्ट गर्छ उहाँले एन्ड देन म्याच गर्छ नम्बरसित। सो नेक्स्ट वर्कशीट इज कलर एज पर द नम्बर। यसमा चाहिँ लेफ्ट साइडमा नम्बर्स दिएको छ अनि राइट साइडमा चाहिँ सम अब्जेक्ट्स अनि नम्बरको थ्रु यहाँ
एज पर द नम्बर यहाँ कलरिङ गरिदिन्छ 1 सो 1 यसमा कलरिङ पनि गर्न सक्छ या कलर गर्न सर्कल गर्न पनि सक्छ 2 सो 2 सर्कल्सलाई कलर गर्ने 3 सो 3 हार्टलाई कलर गरिदिने 4 त 4 स्क्वायर्सलाई 5 त 5 डायमन्डलाई त्यसै गरी सबैलाई एज पर द नम्बर कलर गरिदिने सो नेक्स्ट वर्कशीट इज फाइन्ड द अड वान इच रोमा बच्चाले चाहिँ हेर्छ के डिफिकल्ट कुन चाहिँ डिफ्रेन्स छ जस्तै यसमा 2 3 2 2 2 सो विच वान इज डिफ्रेन्ट त यो हेर्छ उसले सो यो पनि सेम एन्ड डिफ्रेन्ट कन्सेप्ट सिकाउनको लागि राम्रो हो यो वर्कशीट चाहिँ तब सिकाउनु हो जब उसलाई ओरली 1 to 10 एकदम राम्रोसी कन्ठै छ भने मात्रै यो वर्कशीटमा मुभ अन हुनु होला त्योभन्दा पहिला यो इन्ट्रोड्युस नगर्नु किनकि उनीहरूले चाहिँ 1 2 3 4 5 6 यसै सोच्छ उनीहरूले त त्यो डिफिकल्ट हुन्छ उनीहरूलाई यो गर्न सो यो चाहिँ अलि जब उनीहरूलाई राम्रोसी वर्कशीट्सहरू अरू जो म्याचिङ वर्कशीटहरू फाइन वर्कशीटहरू गरिसकेपछि बल्ल यो इन्ट्रोड्युस गर्नु होला अलि टाइम पछि नेक्स्ट वर्कशीट इज पेस्ट द स्टिकर्स यहाँ चाहिँ एज पर द नम्बर यहाँ स्टिकर्स पेस्ट गरिदिने हो जो पनि घरमा एभाइलेबल छ तपाईँको घरमा स्टिकर्स एभाइलेबल छैन भने नर्मली या त लाइन ड्र गरिदिने भन्ने या फेरि यस्तो सर्कल्स ड्र गरिदिने जस्तो यहाँ 1 छ त 1 2 छ त 2 सर्कल्स 3 सो 3 सर्कल्स ड्र गर्छ नेक्स्ट वर्कशीट इज टु काउन्ट एन्ड सर्कल यसमा अब्जेक्ट काउन्ट गर्ने 1 2 3 एन्ड विच वान इज 3 सो सर्कल इट 1 2 3 4 सो विच वान इज 4 सर्कल इट नेक्स्ट वर्कशीट इज मिसिङ नम्बर यसमा चाहिँ सिम्पली 1 2 3 4 तपाईँको बच्चालाई लेख्न आउँछ भने लेख्ने भन्नुहोस् नत्र भने स्टिकर्स दिनु होला उहाँले आफै स्टिकर फाइन्ड आउट गर्छ नम्बर अनि देन त्यसपछि निकालेर पेस्ट गर्छ स्टिकर्स पनि छैन भने अनि लेख्न पनि जाने छैन भने तपाईँले नै आफै हात समातेर पनि लेखाउदिनुहोस् त्यो पनि एउटा राम्रो ह्याबिट हो त्यो पनि मिन्स तपाईँले अगर लेख्न यसरी लेख्न सिकाउनुहुन्छ भने लेटर फर्मेसन पनि उहाँले सिक्छ तर यो चाहिँ ह्याबिट नबनाउनु होला हात समातेर लेखाउन किनकि एक फेर हात समातेर लेख्यो भने चाहिँ नानीहरूले चाहिँ त्यो ह्याबिचुअल भन्छ यो मैले अलरेडी फेस गरिसकेको छु जसलाई मैले चाहिँ एकदम मुस्किलले यो ह्याबिट हटाएको छु मेरो नानीले पनि हात समातेर नै लेख्ने भन्छ किनकि कहिले कहिले के हुन्छ बच्चाहरू अल्छी मानेको हुन्छ त उहाँले आफै गर्न मान्दैन सो यो ह्याबिट चाहिँ हटाइदिनु होला एन्ड 3 years एन्ड अबभको छ भने त उनीहरूले लेख्न सक्छ चाहे त्यो नराम्रो ह्यान्डराइटिङ पनि होस् तिनीहरूले लेख्न सक्छ लेटर फर्मेसन थाहा हुन्छ हल्का तर बिलो 2 जस्तो मेरो बिलो 2 होइन बिलो 2.5 उनीहरूले चाहिँ जान्दैन उनीहरूलाई वर्कशीट पनि गराउनु हुँदैन फन एक्टिभिटीहरू नै गराउनु होला मेरो नानीले चाहिँ लेटर फर्मेसन हल्का थाहा छैन त उसले जब फ्री ह्यान्डराइटिङ यसरी सिकाउँछ डटेड छैन नि यहाँ त डटेड छैन त उसलाई फ्री ह्यान्डराइटिङ गराउँदाखेरि हात समातेर गर्दाखेरि चाहिँ ऊ अलिकति ह्याप्पी हुन्छ त त्यसै टाइपको एक्टिभिटी पनि इन्क्लुड गर्नु जसमा कि नानी अलिकति ह्याप्पी हुन्छ आफै आफ्नो नानीलाई के राम्रो लाग्छ त्यसको एकर्डिङ नै तपाईँहरूले वर्कशीट्स गराउनु होला सो नेक्स्ट वर्कशीट इज कम्प्लिट द प्याटर्न यो पनि सेम कम्प्लिट द प्याटर्न हो 1 2 1 2 1 2 वाट कम नेक्स्ट त यो पनि जब उसले अलरेडी के अरे अर्डरिङ नम्बर अर्डर राम्रैसित थाहा छ भने मात्रै इन्ट्रोड्युस गर्नु होला कन्फ्युजिङ हुन्छ नानीहरूलाई मैले सिम्पली एबी प्याटर्न दिएको छु एबिसी प्याटर्न नि हुन्छ एबी प्याटर्न नि हुन्छ बिबिए प्याटर्न नि हुन्छ सो नर्मली ए प्याटर्न दिएको छु तर उसले कहिले पनि नम्बर्ससित गरेको छैन जो कि मैले अल्फाबेट भिडियोमा पनि हजुरलाई मेन्सन गरेको छु अनि त्यहाँ मैले चाहिँ अलरेडी सिकाइसकेको छु कि के पहिला सिकाउनु होला भनेर सो लेट्स मुभ अन टु द बिफोर एन्ड आफ्टर वर्कशीट यसमा चाहिँ यो वर्कशीट पनि मेरो बेबीको लागि फर्स्ट टाइम हो उसले आफ्टर वर्कशीट हल्का मैले इन्ट्रोड्युस गराइसकेको छु तर बिफोर वर्कशीट चाहिँ मैले गराएको छैन सो यसमा सिम्पली मैले स्टिकर दिने हो उहाँलाई चाहिँ तपाईँको बच्चा चाहिँ 3 and above छ भने तपाईँले यो लेख्न भन्नुहोस् फर्स्ट टाइम छ भने आफै इन्स्ट्रक्सन दिनपर्छ उहाँहरूलाई सो 1 2 3 फेरि यहाँ के आउँछ बिफोर 4 बिफोर 5 4 आफ्टर 5 6 सो स्टिकर पेस्ट गर्ने हो
सो यो उसलाई फन पेस्टिङ चाहिँ उसलाई स्टिकर पेस्टिङ चाहिँ उसलाई एकदम फन एक्टिभिटी लाग्छ, त्यही भएर उसले यो सिम्पली गर्छ। तर उसले यति बुझेको छैन, जस्ट मैले एक्सपोज गर्नको लागि उसलाई यो बिफोर एन्ड आफ्टर वर्ड एक्सपोज गर्नको लागि चाहिँ यो दिएको हो। नेक्स्ट, दिस इज अल्सो माई बेबीज फेभरेट वर्कशीट। यसमा नम्बर अर्डरको थ्रु ट्राभल्स गर्दै जाने र यहाँ बोटिङमा रिच गर्ने एज अ स्टोरी हामीले यो गर्छौँ। यो दिस इज यु एन्ड तपाईँ तिमी चाहिँ के गर्ने, नम्बर अर्डरमा जाऊ, 1 2 3 4 काउन्टिङ गर्दै जाऊ नम्बरको थ्रु, एन्ड देन बोटिङ, तिमी चाहिँ बोटिङ गर्न जाने हो भनेर मैले चाहिँ स्टोरी सुनाउँछु। अनि त्यसै गरी उसले यो सबै एक्टिभिटीमा मैले मोस्टली स्टोरी नै सुनाएर गर्ने हो। तपाईँहरूले पनि त्यही फलोअप गर्नु होला। यसमा पनि म्याचिङ वर्कशीट, तर यसमा चाहिँ के डिफ्रेन्स छ भने दुईटै साइडमा अब्जेक्ट काउन्ट गर्ने हो। यहाँ जस्तो 1 2 3 4 छ, यहाँ पनि 4 सर्कल्स छ, सो म्याच गर्ने। कन्फ्युजिङ गर्नको लागि 1 सर्कल दिएको छु, त यो दुईटा म्याच हुँदैन बिकज क्वान्टिटी इज नट अ सेम। 1 2 3 4, सो 4 सित म्याच हुन्छ, 1 सर्कलसित म्याच हुन्छ। तर बोथ साइडमा काउन्टिङ। ओके, नेक्स्ट वर्कशीट इज काउन्टिङ द लिभ्स एन्ड द फ्रुट। उसले एप्पल भन्छ यसलाई। उसले चाहिँ कलर पनि गर्छ, यो वाटर कलर गर्छ या फिर स्केच पेनले गर्छ। मोस्टली मैले स्केच पेनले दिँदिनँ किनकि वो ब्याक साइडमा चाहिँ अलिकति छाप पर्छ यहाँ। सो मोस्टली उसले वाटर कलर नै गर्छ। पहिला चाहिँ क्रियोन्स युज गर्थ्यो, आजकल चाहिँ वाटर कलर युज गर्छ। सो फर्स्ट उसले कलर गरेपछि सकेपछि उसले चाहिँ लिफ काउन्ट गर बेबी भन्छु मैले चाहिँ, एन्ड देन उसले लिफ काउन्ट गर्छ उसले कतिवटा छ, एन्ड अकर्डिङ टु द्याट उसले यहाँ लेख्छ। फेरि त्यसै गरी उसले चाहिँ नर्मली एप्पल काउन्ट गर्छ कतिवटा छ फ्रुट, एन्ड देन यहाँ उसले लेख्छ। मैले चाहिँ यो वर्कशीट सिम्पली पहिला यहाँ कलर गरेर दिन्थेँ कि यो लिफलाई चाहिँ कस्तो खाले ग्रिन गर्ने, कुन सेडको, अनि यो ओरेन्ज हो कि एप्पल हो, कुन हो यो भनेर, त्यही एप्पल हो भने रेड कलर दिन्थेँ। त्यसरी चाहिँ दिन्थेँ उहाँलाई, अनि यहाँ स्टिकर पेस्ट गर्न दिन्थेँ। अहिले चाहिँ मोस्टली मैले उसलाई चाहिँ 10 जो स्लिपिङ लाइन र स्ट्यान्डिङ लाइनको यानि सर्कल बनाउन चाहनेछ उसले, त्यस्तो रिलेटेड चाहिँ मैले स्टिकर्स दिँदिनँ। जस्तो अगर यहाँ 10 छ भने मैले यहाँ स्टिकर्स दिँदिनँ, उसलाई फ्री ह्यान्ड राइटिङ लेख भन्छु, स्ट्यान्डिङ लाइन, एन्ड त्यसपछि 0 बनाऊ भन्छु। ओके गाइज, दिस इज द लास्ट वर्कशीट फ्रम माई साइड, एन्ड तपाईँहरूलाई केही वर्कशीट यहाँबाट इन्ट्रेस्टिङ लागेछ भने अनि आफ्नो नानीहरूसित गर्नुहुन्छ भने प्लिज फिडब्याक सेयर गर्नुहोला। अनि यस्तै टाइपको वर्कशीटहरू तपाईँहरूले हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, अनि सब्सक्राइब गर्यो भने चाहिँ प्लिज त्यो बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। Okay, thank you guys for watching my videos. Bye bye.